यसको लागि मैले आफ्नै पनि एउटा संकल्प तयार गरेको छु यसको लागि सबैभन्दा पहिला मैले महानगर भित्र सुशासन ल्याउनु पर्नेछ जब एउटा घर नै घर भित्रै सुशासन छैन भने बाहिर ठूला ठूला कुरा गरेर केही पनि हुँदैन त्यसकारण मैले महानगर भित्र सबैभन्दा पहिला मेयर भएर गइसकेपछि महानगरमा भ्रष्टाचार मुक्त र त्यहाँको सेवा सुविधा महानगरवासीलाई चुस्त दुरुस्त र छिटो छरितो गराउनु पर्ने मेरो प्रमुख दायित्वमा पर्छ त्यति मात्रै हैन अहिले आईटी को जमाना छ यो डिजिटल प्रविधि अपनाएर सम्पूर्ण महानगरवासीलाई मैले घरबाटै पनि सेवा पुर्याउनलाई म जहिले पनि लागिरहन्छु र म जहिले यसमा म अग्रसर भएर म समाधान गर्नपट्टि लाग्छु भनेर म भन्न चाहन्छु अर्को कुरा आज तपाईँहरू यहाँ आइराख्नु भएको छ काठमाडौँ हेर्नुहोस् फोहोर अस्त व्यस्त धुलो धुवाँ यहाँको ट्राफिक जाम यहाँ नदी नाला फोहोर यो थुप्रै चिजहरू गर्नुपर्नेछ यसमा मेरो प्रमुख ध्यान जानेछ यसको लागि मैले फोहोरको लागि मैले घरबाटै व्यवस्थापन गर्न सुरु गर्छु पनि भनेर भन्न चाहन्छु बाटोघाटोको समस्या सानो बाटो किन नहोस् ठुलो बाटो किन नहोस् महानगरभित्र पर्ने जुनै पनि सडकहरूमा स्थानीय सरकारले उसको दायित्वमा पर्छ र उसले पहल गर्नुपर्छ भनेर म भन्न चाहन्छु साना सडकहरू आफ्नो दायराभित्र पर्ला ठुलो नपर्ला तर सडक विभागसँग समन्वय गरेर र म जहिले पनि यहाँको सडकका खाल्टा खुल्टी पर्न र यहाँ फोहोर गर्न म सधैँ लागि पर्छु भनेर भन्न चाहन्छु ट्राफिकको त्यस्तै समस्या छ ट्राफिकको लागि मैले ट्राफिकको समय सूची मिलाएर बच्चाहरूको स्कुल जाने समयदेखि सबै मिलाएर म ट्राफिकको व्यवस्थापन गर्छु यसको लागि मैले बसहरू सुचारु रूपले सार्वजनिक यातायातहरूलाई रोक्न एकछिन मात्रै रोक्ने र चलिहाल्ने गरेर चलाएको चले गरेर यहाँको यात्रुहरूलाई म सुविधा दिन्छु पनि भन्न चाहन्छु त्यस्तै काठमाडौँ महानगर राम्रो देशको राजधानी भन्छौँ तर असुरक्षित छ अन्धकार छ यसको लागि मैले काठमाडौँ महानगरमा सबैभन्दा पहिला सबै ठाउँमा टोल गल्ली सबैमा बिजुली बत्ती जडान गरेर सिसिटिभी क्यामेरा राखेर र यो नेपाल प्रहरीसँग समन्वय गरेर त्यति मात्रै होइन टोल टोलमा क्विक रेस्पोन्स टिम पनि राखेर यहाँको महानगरवासीहरूलाई महानगरमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म सामाजिक सुरक्षाको पनि व्यवस्था गर्छु भनेर भन्न चाहन्छु ती कुराहरू गर्दाखेरि मैले कुरा गर्नै पर्छ काठमाडौँमा महिला दिदीबहिनीहरूको त्यत्तिकै पीडा छ युवाहरूको त्यत्तिकै पीडा छ ज्येष्ठ नागरिकको त्यत्तिकै पीडा छ बच्चाहरूको त्यत्तिकै छ त्यसकारण महिला दिदीबहिनीहरूलाई सिपमूलक तालिम तर्फ अग्रसित गराएर जो दिदीबहिनीहरूको एक निम्न आय छ विपन्न परिवारका हुनुहुन्छ उहाँहरूलाई पनि मैले विशेष भत्ताको प्याकेज ल्याउँदैछु भन्न चाहन्छु त्यति मात्रै होइन विदुर पुरुषहरूको लागि पनि जसले ज्येष्ठ नागरिक अवस्था पुगिसक्नु भएको छैन जसको श्रीमती स्वर्गीय भइसकेको छ त्यस्ता विदुर पुरुष दाजुभाइहरूको लागि पनि विशेष राहतको प्याकेज ल्याउँदैछु भनेर भन्न चाहन्छु र महिला दिदीबहिनीहरूको कुरा गर्नुहुन्छ भने महिला दिदीबहिनीहरूलाई उहाँहरूले उत्पादन गरेको चिजलाई मैले सब प्रत्येक वडामा 32 वडामा कोसेली घर बनाएर उहाँहरूले उत्पादन गर्नुभएको सामानहरूलाई मैले त्यहाँ बजारको व्यवस्थापन महानगरबाट गर्छु र उहाँहरूका राम्रा उत्पादनहरूलाई विदेश अन्तर्राष्ट्रिय बजारमा पनि लैजान म कोसिस गर्नेछु र म गर्छु भनेर भन्न चाहन्छु अब युवाहरूको कुरा गर्नुहुन्छ भने युवाहरूले हेर्नुहोस् यो देशमा ठुला ठुला आन्दोलन गर्यो यो देशमा प्रजातन्त्र युवाहरूले कसले नेतृत्वमा ल्याएको हो उहाँहरूले लडेर भिडेर आएको हो मेरो पनि युवा अवस्था सम्पूर्ण यही देशमा प्रजातन्त्र ल्याउनलाई मैले म पनि होबिएर आएको महिला हुँ मैले पनि पुलिसको लट्ठी खाएको छु मैले पनि हनुमान ढोकाको चिसो छेडीमा पटक पटक बिताएको छु त्यसकारण मलाई युवाहरूको पीडा थाहा छ युवाहरूको बेरोजगारीको पीडा थाहा छ युवाहरू विदेशी नपढेको पीडा थाहा छ त्यसकारण युवाहरूले यो देशलाई धेरै दिनुभयो म काठमाडौँ महानगरको मेयर भएपछि म युवाहरूलाई उहाँहरूले दिने होइन मैले दिने काम गर्छु भनेर भन्न चाहन्छु काठमाडौँ महानगर भनेको यहाँको वास्तुकला यहाँको मौलिकता आफ्नै छ यहाँको मूर्तिकला चित्रकला नृत्यकला यहाँको थुप्रै यहाँ कलाहरू छ त्यसलाई मैले उजागर गरेर युवाहरूलाई परिचालन गरेर उहाँहरूलाई उद्यमी बनाउनपट्टि लान्छु भनेर म भन्न चाहन्छु त्यति मात्रै होइन काठमाडौँ सहर भनेको सुविधा सम्पन्न सहर यहाँको भौतिक पूर्वाधार सबै सुविधा सम्पन्न छ यहाँ ठुला ठुला यहाँ रङ्गशाला हिँड्छ कबड हेल्छ ब्याडमिन्टन कोर्ट हेल्छ क्रिकेट मैदान हिँड्छ म सबै क्लबहरूलाई परिचालन गरेर काठमाडौँ महानगरबाट सहयोग गरेर युवाहरूलाई खेलकुदप्रति पनि म आकर्षित गर्छु भनेर यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु त्यति मात्रै होइन युवाहरूलाई काठमाडौँ महानगरमा मात्रै उहाँले चिनिने होइन अन्तर्राष्ट्रिय स्तरमा नि आफ्नो देश चिनाउनपट्टि म सधैँ लाग्नेछु र म गर्नेछु भनेर भन्न चाहन्छु ज्येष्ठ नागरिकको कुरा गर्दा त्यस्तै विकराल अवस्था छ ज्येष्ठ नागरिकहरूको लागि
मैले सब प्रत्येक वडामा एउटा ज्येष्ठ नागरिक भवन बनाएर ज्येष्ठ नागरिक बाआमालाई उहाँहरूलाई आफ्नो मन बहलाउन उहाँहरूको दिनचर्या कटाउनलाई रमाइला रमाइला पूर्ण गर्नलाई प्रत्येक वडामा म ज्येष्ठ नागरिक भवन बनाउँछु र उहाँहरूलाई राम्रोसँग राख्छु भनेर भन्न चाहन्छु। त्यति मात्र हैन, ज्येष्ठ नागरिकको लागि मात्र हैन, यो जुन जनस्वास्थ्य भन्ने अहिले हाम्रो जुन परिचालन भइरहेको छ त्यसमा यो सम यो सब प्रत्येक वडामा जुन जनस्वास्थ्य छ यसमा म अब मेरो पालोमा म सबै वडामा डाक्टर र नर्स राखेर स्वास्थ्य प्रवर्धन वडा वडामा खोल्छु र निसहाय एकदमै अशक्त र ज्येष्ठ नागरिकहरूलाई घर घरमै गएर सेवा दिन पनि लगाउँछु भनेर म भन्न चाहन्छु। र बच्चाहरूको कुरा गर्नुहुन्छ भने त्यस्तै छ, यो स्कुलहरूको हामीले स्तर उन्नति गर्नु पनि छ, सामुदायिक स्कुलहरूमा पनि यहाँका स्थानीय बाआमाहरूलाई मेरो बच्चा पनि बोर्डिङको स्तरमा त्यो किसिमले पढिरहेको छ भनेर उहाँ मेरो सम्पूर्ण अभिभावकहरूलाई उहाँलाई अनुभूति गराउनलाई मेरो सधैँ पहल हुनेछ र यहाँका सामुदायिक विद्यालयको पनि स्तरोन्नति गर्छु र यहाँका बोर्डिङ स्कुलहरूसँग समन्वय गरेर म सधैँ शिक्षाको गुणस्तर बनाउनलाई म सधैँ अगाडि बढ्छु भनेर भन्न चाहन्छु। यति कुरा गर्दा गर्दै यहाँ अरू थुप्रै कुराहरू गर्न छ। काठमाडौँ सहर भनेको यहाँ 77 जिल्लाकै बासिन्दाहरू पनि बसोबास गर्ने सहर हो। यो काठमाडौँ यो राजधानी हो, यहाँ यो सबै यो सहज र सहज सरल रूपमा लिनुपर्छ राजधानी भएको कारणले। तर यी काठमाडौँको पनि आफ्नै मौलिक सभ्यता, जात्रा, पर्व, गुठी, यहाँका सम्पदा आफ्नै एकदम मौलिक छ, त्यसलाई उजागर गर्नलाई मेरो सधैँ ध्यान जानेछ। यहाँको जात्रा पर्व गुठी जुन यो अलिकति यो गुम्दै गएको अवस्था छ यसलाई उजागर गरेर सधैँ यसलाई अगाडि ल्याउनलाई मेरो सधैँ हुन्छ र यहाँका सम्पदाहरूलाई मैले जुन अब यो हाम्रो सम्पदाहरू विश्व सम्पदा सूचीमा पनि परेको सहर काठमाडौँ हो। अब मरुभूमि जस्तो ठाउँ त हराभरा भइसक्यो भने हामीले जुन यो यस्तो ऐतिहासिक सभ्यताका सहरलाई हामीले पर्यटकीय स्थल बनाउन सकेका छैनौँ, यस्तापट्टि मेरो सधैँ ध्यान जानेछ र काठमाडौँको सहरलाई विश्वको एउटा पर्यटकीय स्थलको रूपमा म बनाउँछु भनेर भन्न चाहन्छु। त्यति मात्रै होइन, काठमाडौँ एउटा व्यापारिक केन्द्र पनि हो, यो अहिले भएको केन्द्र होइन, यो 100 वर्ष भइसक्यो। त्यसको लागि मैले यो काठमाडौँलाई एउटा व्यापारिक इकोनोमिक हबको रूपमा म विकास गर्नेछु, करको दायरा फराकिलो पारेर व्यापारीहरूलाई करको उहाँको मूल्य घटाएर भए पनि यहाँको आर्थिक स्थिति बढाउनलाई यहाँको आर्थिक यो जुन यो व्यापारको केन्द्र बनाउनलाई पनि म अर्को लाग्नेछु। त्यस्तै व्यापारको कुरा गर्दाखेरि यो राजधानी हो, राति आउँदाखेरि हामीले खान केही खान पऱ्यो भने सबै अन्धकार हुन्छ, त्यसको लागि मैले 24 घन्टा खोल्ने बजारको व्यवस्था पनि गर्छु। यो मैले सबै आफू गर्न सक्छु भन्दिनँ, म विज्ञहरूसँग सल्लाह गर्छु किनभने म त पात्र मात्रै हो। म त्यहाँ गइसकेपछि विभिन्न निकायका सबै विज्ञहरूसँग सल्लाह गरेर म यो समाधान गर्नपट्टि लाग्छु। Thank you.